निकट भविष्यमै 21-22 हामी विकसित राष्ट्रमा परिणत हुँदैछौँ. यो सबै प्राप्त गर्नको निम्ति यस्ता पूर्वाधारका विकासका क्षेत्रले मात्र पुग्दैन. मुख्य हाम्रो भरपर्दो आधारहरू भनेको कृषि हो. मुलुकको ठुलो अर्थतन्त्रमा टेवा पुर्याउने कृषि हो. हाम्रा मुख्य आधारहरू कृषिमा हामीले यसको उत्पादन र उत्पादकत्व, खाद्य र पोषण सुरक्षादेखि लिएर यसको चाहिँ नि यसलाई विशिष्टीकरण ढङ्गले अगाडि बढाएर हाम्रा आयातलाई प्रतिस्थापन गरेर आत्मनिर्भरतातर्फ उन्मुख भएन भने समृद्धि प्राप्त गर्न सकिँदैन. त्यसो भएको हुनाले समृद्धि प्राप्त गर्ने हाम्रो राष्ट्रिय आकाङ्क्षाको एउटा मूल आधार कृषिको विकास. त्यसभित्रको पनि प्रमुख आधार एउटा हाम्रो धान बालीको उन्नयन र विकास. नेपालको खाद्य तथा पोषण सुरक्षामा धान बालीको अहमतालाई, त्यसको व्यापकतालाई र आवश्यकतालाई अत्यन्तै ध्यान दिनु जरुरी छ. त्यसो भएको हुनाले पनि हामीले यसलाई अन्तर्राष्ट्रिय मात्र होइन आफ्नो राष्ट्रिय रूपमा, परम्परागत रूपमा, सांस्कृतिक रूपमा पनि एउटा महोत्सवको रूपमा यसका प्रविधिहरू, यसका उत्पादन र उत्पादकता बढाउने कुराहरू र यसलाई यान्त्रिकरण गर्दै परम्परागत ढङ्गले ट्रेडिसनल रूपमा हाम्रा चाहिँ पेटेन्ट राइटदेखि लिएर यहाँ उत्पादन हुने धानको परम्पराको लाई विकास गर्दै, आधुनिकरण र वैज्ञानिकरण गर्दै यसका उत्पादन र उत्पादकता मात्रै होइन उचित भण्डारण र बजारको व्यवस्थापन गर्दै लाने कुरामा स्पष्ट नीतिहरू बन्दैछन्. यहाँहरू लागिराख्नु भएको छ, हाम्रा वैज्ञानिकहरूले साह्रै धेरै ध्यान दिइराख्नु भएको छ. सिङ्गो निकाय यो मन्त्रालय लागिरहेको छ र सरकार त्यसलाई नीतिगत नेतृत्व गर्न अगाडि बढिरहेको अवस्था छ.